imagecover.com. बडा दशैं मनाउन यति बेला गाउँघर फर्कनेहरूको भीड बढेको छ। विभिन्न काम, व्यापार र पढाइको सिलसिलामा घरभन्दा बाहिर रहेकाहरू गाउँ फर्कदा प्राय बाह्रै महिना सुनसान रहने ग्रामीण क्षेत्र यति बेला भने चहल पहल पूर्ण बनेका छन्। घर फर्किएर कोही किनमेलमा व्यस्त छन् त कोही घर पोत्न, कोही रङ गर्न त कोही पिङ हाल्न व्यस्त छन्। यो समय गाउँघरका ती बुढा घरले पनि रूप फेर्ने गरेका छन् भने ती बुढा घरमा रहेका बुबा आमा पनि केही दिनका लागि मात्र भए पनि आफ्ना परिवारसँग गाउँघरमै बिताउन पाउँदा खुसीका सास फेर्ने गरेका छन्। साथीभाइ भेला भई घर सडक सफा गर्दा प्राय उराट लाग्ने ग्रामीण क्षेत्रका घर अनि बस्ती बस्ती उज्यालो र चम्किलो बनेका छन्। त्यसैले त आएको छ गाउँ गाउँ बस्ती बस्तीमा दशैं। हाम्रो गाउँघरमा जति आफन्तहरू छन्, जागिरहरू हुनुहुन्छ, साथीहरू आफन्त साथीहरू जति हुनुहुन्छ, यो दसैँको बेला देश विदेशदेखि लिएर विभिन्न ठाउँहरूमा जागिर खानुहुन्छ। उहाँहरू छुट्टीको समयमा यो दसैँको लागि चाहिँ उहाँहरू चाहिँ यो हाम्रो ठाउँमा र यो हाम्रो एरियामा चाहिँ आउनुहुन्छ र विभिन्न ठाउँका साथीहरूसँग चाहिँ भेटघाट हुने, विभिन्न एक वर्षको भेट नभएको साथीहरूसँग उहाँहरूसँग भेटघाट गर्ने र गफगाफ गर्ने र रमाइलो गर्ने मौका पाउँछ। अझ भन्नै पर्दा परिवारबाट छुट्टिएकाहरू पनि मान्यजनको हातबाट टिका, जमरा र आशीर्वाद लिन मूलघर आउने हुँदा गाउँघर थप चहल पहल पूर्ण बनेका हुन्। त्यसैले त दशैं गाउँघरबाट विभिन्न कारणले परिवार तथा साथीभाइसँग छुट्टिएकाहरूको लागि भेटघाट गर्ने एक सुन्दर अवसर समेत बन्दै गएको छ। वर्षौंसम्म एकअर्कासँग छुट्टिएकाहरूलाई समेत यो दशैंले भेट गराउने गरेको छ। दशैं अब घटस्थापनाबाट सुरु हुन्छ, लगभग त्यहाँबाट नै यहाँ मान्छेको चहल पहल बढी हुने, अनि यो तपाईँले देख्नुभयो, पिङ देख्नुभयो, अनि अरू जस्तै पर गेट देख्नुभयो। त्यसरी यहाँ भलिबल वार्षिक रूपमा बडा दशैँको अवसरमा भलिबल पनि यहाँ स्थानीय क्लबले आयोजन गर्छ, त्यसकै लागि पनि तयारी एकदमै गर्दाखेरि मान्छे पनि आवाजात भइराख्ने त्यस्तो हुन्छ, अनि त्यो माहौल छुट्टै एक खालको हुन्छ कि, त्यो अब म शब्दमा कसरी भन्ने त्यसलाई, होइन, त्यस्तो खालको माहौल हुन्छ, त्यही माहौलले नै सायद आकर्षित गर्यो होला। दशैंमा सबै भेला भएर आफ्ना आफन्त परिवार साथीभाइसँग घुमफिर गर्दै खाना खाँदै मान्यजनबाट टिका, जमरा र आशीर्वाद थापिने गरिन्छ, जसले गर्दा बाह्रै महिना सुनसान र उराट लाग्दो ग्रामीण क्षेत्र पनि निकै सुन्दर र चहल पहल पूर्ण बन्ने गरेका छन्। इमेज समाचारका लागि कविराज घिमिरे, धनकुटा। For more news and updates, subscribe, like and follow.